triangle ABC, A is equal to 5, B is equals to 12 and C is equals to 13, then cos A भनेको कति हुन्छ सोधिराखेको छ। त एउटा नयाँ फर्मुला लेखिराख्नुस् है। cos A भनेको के हुन्छ, b स्क्वायर प्लस c स्क्वायर, यो साइड हो है, bc स्मल bc भनेको साइड भइहाल्यो, b स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर डिभाइडेड बाइ 2bc। यसरी नै cos b को यसरी नै cos c को तपाईले फर्मुला निकाल्न सक्नुहुन्छ सेम तरिका। त b स्क्वायर प्लस c स्क्वायर भनेको 12 स्क्वायर प्लस 13 स्क्वायर माइनस 5 स्क्वायर डिभाइडेड बाइ 2 इन्टु 12 इन्टु 13 कति आयो, 144 प्लस 169 माइनस 25 डिभाइडेड बाइ 2 इन्टु 12 इन्टु 13। माथिको जोड हो, 144 प्लस 169 माइनस 25 गर्दाखेरि 288 आयो डिभाइडेड बाइ 2 इन्टु 12 इन्टु 13। 288 लाई 12 ले डिभाइड जान्छ, 24 टाइम्स जान्छ, 24 टाइम्स 2 12 जा 24 भनेपछि 12/13 आयो। अप्सन नम्बर बी करेक्ट भयो।